नमस्कार। कान्तिपुर समाचारमा स्वागत छ, म अनिता शाह। सुरु गरौं मुख्य समाचारबाट। आज देशभर राष्ट्रिय प्रजातन्त्र दिवस मनाइदै सैनिक मञ्च टोलीखेलमा विशेष समारोह। गणतन्त्र आउँदा समेत अधिकारको उपयोग गर्न नपाएको नागरिकको गुनासो कायम। कांग्रेस महासमिति बैठक आजदेखि ललितपुरको गोदावरीमा। महाधिवेशन, कार्यतालिका र चुनाव अघिको गठबन्धनका विषयमा नेताहरू बीचमै विवाद। मार्च पहिलो साता गाजाको रफामा स्थल कार्यवाही गर्ने इजरायलको घोषणा। 15 लाख प्यालेस्टाइनी विस्थापित हुन सक्ने, मानवीय क्षति हुन नदिन अन्तर्राष्ट्रिय दबाव। र एसिया कपमा छनौट हुन चुकेको नेपाली राष्ट्रिय महिला क्रिकेट टोली स्वदेश फेर्ता। खेलाडी दबावमा आउँदा सेमी फाइनलमा मलेसियासँग हार बेहोरेको प्रशिक्षकको भनाई। आज देशभर राष्ट्रिय प्रजातन्त्र दिवस मनाइँदैछ। 2007 साल फागुन 7 गते प्रजातन्त्र बहाली भएको दिनको सम्झनामा हरेक वर्ष फागुन 7 गते प्रजातन्त्र दिवस मनाउने गरिन्छ। 2007 सालको क्रान्ति सफल भएर 104 वर्ष लामो राणा शासन अन्त्य भएको सम्झनामा हरेक वर्ष फागुन 7 गते प्रजातन्त्र दिवस मनाउने गरिन्छ। जनताले गरेको आन्दोलनलाई तत्कालीन राजा त्रिभुवनले पनि साथ दिएपछि मुलुकमा प्रजातन्त्र बहाली सम्भव भएको हो। आन्दोलनको नेतृत्व नेपाली कांग्रेस, तत्कालीन राजा त्रिभुवन र राणा बीच सहमति भएपछि जहानिया राणा शासनको अन्त्य भएको थियो। हालसम्मका सबै राजनीतिक उपलब्धिहरूको जग्गा रूपमा पनि 2007 फागुन 7 गतेलाई लिइन्छ। मुलुकमा गणतन्त्र आइसक्दा पनि नागरिकले अझै सही अर्थमा अधिकारको उपयोग गर्न नपाएको गुनासो कायमै छ। प्रजातन्त्र दिवसको अवसरमा आज बिहान सैनिक मञ्च टुडखेलमा आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत उच्च पदस्थ पदाधिकारी सहभागी भए। सरकारले आज सार्वजनिक बिदा पनि दिएको छ। मुलुकै अग्रणी सञ्चार गृह कान्तिपुर पब्लिकेसन्स 32 वर्षमा प्रवेश गरेको छ। नेपालमा व्यावसायिक पत्रकारितालाई संस्थागत गर्दै अभिव्यक्ति तथा राजनीतिक स्वतन्त्रताका लागि सशक्त आवाज उठाउँदै आएको कान्तिपुरले आगामी दिनमा पनि आफ्नो दायित्वबाट नडगमगाउने प्रतिबद्धता व्यक्त गरेको छ। वार्षिकोत्सवको अवसरमा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले नेपालको संविधानले निर्दिष्ट गरेको पूर्ण प्रेस स्वतन्त्रतासहितको लोकतन्त्र, संघीयता र धर्मनिरपेक्षतालाई आफ्नो मार्ग दर्शक सिद्धान्त भएको बताएका छन्। उनले संविधानले निर्दिष्ट गरेको मार्गबाट कोही विचलित हुन खोजेमा खबरदारी गर्नु कान्तिपुरको जिम्मेवारी रहेको र यसबाट कहिले पनि विचलित नहुने स्पष्ट पारेका छन्। जतिसुकै आरोह अवरोह आए पनि कान्तिपुर आफ्नो जिम्मेवारीबाट नडगमगाएको र नडगमगाउने पनि कान्तिपुरले प्रतिबद्धता व्यक्त गरेको छ। नेपाली कांग्रेसको महासमिति बैठक आज सुरु हुँदैछ। 1 बजे ललितपुरको गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा सभापति शेरबहादुर देउवाले महासमिति बैठकको उद्घाटन गर्नेछन्। 4 दिनसम्म चल्ने महासमिति बैठकमा करिब 2200 प्रतिनिधि सहभागी हुनेछन्। बैठकमा उपसभापति पूर्णबहादुर खड्काले नीति, महामन्त्री गगन थापाले साङ्गठनिक र महामन्त्री विश्वप्रकाश शर्माले राजनीतिक प्रतिवेदन पेश गर्नेछन्। त्यस्तै अर्थमन्त्री प्रकाश शरण महतले, आर्थिक र केन्द्रीय सदस्य श्याम घिमिरेले लेखा समितिको प्रतिवेदन पेश गर्नेछन्। नीति परिमार्जन र नेतृत्वको कार्यशैली नै बदल्ने योजनासहित सुरु हुन लागेको महासमिति बैठकमा पेश गरिने प्रतिवेदनलाई लिएर भने कङ्ग्रेसका शीर्ष नेताहरू बीचमा विवाद नै छ। महामन्त्री गगन थापाले तयार पारेको साङ्गठनिक प्रतिवेदनमा राखिएका केही विषय हटाउन संस्थापन पक्षले दबाव बढाएसँगै विवाद बढेको हो। महामन्त्री थापाले चुनाव अगाडि गठबन्धन नगर्ने, तीनै तहको निर्वाचनमा उम्मेद्वार छनौट गर्न प्राइमेरी इलेक्सन गर्ने, 2081 मङ्सिरभित्र महाधिवेशन गर्ने कार्यतालिका संगठन प्रतिवेदनमा राखेका छन्। चुनाव अगाडि गठबन्धन गर्न नहुने प्रस्ताव लिएर जाँदा गठबन्धनमा रहेका दल रुष्ट हुने भन्दै त्यो विषय हटाउन सभापति देउबाले थापामाथि दबाव बढाएको जनाइएको छ। नेता शेखर कोइरालाले भने चुनाव अगाडि गठबन्धन गर्नु नहुने विषयमा बोल्न आफू निकट महासमिति सदस्यहरूलाई निर्देशन दिएका छन्। यसैबारेमा थप जानकारी दिन महासमिति बैठक स्थल गोदावरीबाट हाम्रा संवाददाता प्रकाश बम प्रत्यक्ष सम्पर्कमा छन्। प्रकाश, अहिले महासमिति बैठक स्थलमा के भइरहेको छ? बैठक कसरी अगाडि बढाउने तयारी छ?
अन्त तपाईले भने जस्तै आज एक बजेका लागि सभापति शेरबहादुर देउवाले उद्घाटन गर्ने भनेको महासमिति बैठक एक बजे हुने भनिए तापनि केही ढिलो हुने पनि देखिएको छ। अहिले तयारी पूर्ण रूपमा प्राविधिक तयारीहरू सबै पूरा भइसकेको तर केही प्राविधिक कुराहरू बाँकी प्राविधिक कुराहरू प्रतिवेदनका कुराहरू नमिलेका कारण अहिलेसम्म शीर्ष नेताहरू कोही पनि यहाँ देखिनु भएको छैन। बाँकी महासमिति सदस्यहरू आज 2105 जना बाँकी थप गरेर करिब करिब 2200 को हाराहारीमा उपस्थित हुने भनिएका महासमिति सदस्यहरू आइसकेको सबै आइ नसकेको करिब करिब 60% जति महासमिति सदस्य आइसक्नु भएको छ। अरू सबै बाँकी तयारीहरू पुरा भइसकेको र महासमिति सदस्यहरू चाहिँ अहिले केन्द्रीय सदस्य त्यसै गरी पदाधिकारी सभापति लगायतका पदाधिकारीहरू चाहिँ यहाँ अहिले पर्खिराख्नु भएको छ। उहाँहरू चाहिँ कति बेला महासमिति बैठक सुरु हुन्छ भनेर उहाँहरू पर्खिराख्नु भएको अवस्था छ। सबै तयारी पुरा भइसकेको र अहिले यो गोदावरीमा रहेको सनराइज सम्मेलन केन्द्रमा चाहिँ सबै तयारी अवस्थामा बसिरहेको अवस्था छ। प्रकाश, अब यो महासमिति बैठकमा पेस गरिने मुख्य प्रतिवेदनमा नै नेताहरू बीच सहमति हुन सकेको छैन, त्यसका लागि के कस्ता प्रयासहरू भइरहेको छ? अनिता, मूलत यो महासमितिको बैठकमा आजै बस्दै गरेको महासमिति बैठकमा चाहिँ 5 वटा प्रतिवेदनहरू पेस हुने भनिएको छ। उपसभापति पूर्णबहादुर खड्काको नीति प्रतिवेदन, त्यसै गरी महामन्त्री गगन कुमार थापाको साङ्गठनिक प्रतिवेदन, विश्वप्रकाश शर्माको चाहिँ समसामयिक राजनीतिक प्रतिवेदन, त्यसै गरी अर्थ प्रतिवेदन र लेखाको प्रतिवेदन गरी 5 वटा प्रतिवेदन पेस हुने भनिए पनि अरू बाँकी प्रतिवेदनमा चाहिँ समस्या छैन। तर महामन्त्री गगन कुमार थापाको साङ्गठनिक प्रतिवेदनमा चाहिँ संस्थापन पक्ष र सभापतिको चाहिँ अब्जेक्सन छ। जहाँ त्यहाँ राखिएका 3 वटा विषयमा चाहिँ सभापति देउवाको चाहिँ ती विषयहरू हटाउनु पर्ने भन्नुभएको छ। उहाँले चाहिँ गठबन्धन गर्दा काङ्ग्रेसले 7% भोट घटेको र अबका दिनमा चाहिँ आजकै यही बस्ने बैठकबाट चाहिँ गठबन्धनभन्दा चुनावभन्दा अगाडि गठबन्धन नगर्ने, चुनावमा चाहिँ तिनै तहका चुनावमा उम्मेदवारहरू छान्दाखेरि प्राइमेरी इलेक्सन गर्नुपर्ने, त्यसै गरी 2082 सालको मङ्सिरभित्रमा 15 महाधिवेशन गरिसक्नुपर्ने भनेर कार्यतालिकासहित साङ्गठनिक प्रतिवेदनमा राखेको अर्थात् समावेश गरेका कारण ती प्रतिवेदनमध्येको पनि यो प्राइमेरी इलेक्सन सम्भव नहुने, त्यसै गरी 2082 को जो कार्यतालिका छ त्यो पनि सम्भव नहुने र मूलत यो गठबन्धनमा अहिले गठबन्धनमा बसेको र गठबन्धन चुनाव अघि गठबन्धन नगर्ने भन्ने प्रस्ताव चाहिँ राख्नै नहुने अर्थात् यो छलफलमै ल्याउनु नहुने भनेर सभापति देउवाले महामन्त्री थापालाई चाहिँ भन्नुभएको भन्ने खबर हामीलाई प्राप्त भएको छ। उहाँले चाहिँ आज 3 दिन भयो करिब करिब 3 दिनसम्म पटक पटक करिब दिनको 3 पटकसम्म पनि संसद भवनमा बसिएको छ। त्यसै गरी अरू तल्लो तहका सेकेन्ड तहका दोस्रो तहका नेताहरूको घरमा पनि बैठक बसेर त्यसै गरी बुढा निलकण्ठमा पनि बैठक गरेर पटक पटक यो बुदालाई चाहिँ हटाउने, यो बुदालाई चाहिँ महासमिति बैठकमा फलोअप नगर्ने अर्थात् महासमिति बैठकमा पेसै नगर्ने र यो हटाउन चाहिँ महामन्त्री थापालाई सभापतिले आग्रह गरेको तर सभापतिले चाहिँ यो कुनै पनि हालतमा यो बुदा राख्ने र यसको छिनोपानो चाहिँ महासमिति सदस्यहरूले गर्ने र यो महासमिति सदस्यबाटै अबका दिनमा चुनावभन्दा अगाडि चाहिँ गठबन्धन नगर्ने प्रतिबद्धता जनाउने र यसमा समावेश जाने भनेर उहाँले चाहिँ अडान राखेका कारण यो यसरी यसलाई चाहिँ टुङ्गोमा पुग्न सकेको छैन, यो प्रिन्टमा पनि गएको छैन। अहिले पनि बुढा निलकण्ठमा उपसभापति महामन्त्री सभापति लगायतका नेताहरू चाहिँ यो बुदामा सहमति खोज्नका लागि बसिराख्नु भएको छ। अहिले तेस्रो मार्ग भनौँ न, यसका लागि आज बैठक राखौँ अर्थात् भरेसम्म चाहिँ यो कुरा मिल्ने गरी 1 बजेको भनिएको बैठक चाहिँ सुचारू गरौँ कि भन्नेसम्मको पनि कुरा भएको हामीलाई जानकारी प्राप्त भएको छ। अनिता हस्, धन्यवाद प्रकाश। उनी थिए हाम्रा संवाददाता प्रकाश शुभम। नेपाली कङ्ग्रेसको महासमिति बैठक आज गोदावरीमा सुरु हुँदैछ, यस विषयमा हामीलाई जानकारी गराउँदै। अब बाँकी समाचार। त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्तिका लागि 3 जनाको नाम सिफारिस भएको छ। विश्वविद्यालयका सहकुलपति समेत रहेका शिक्षा मन्त्री अशोक राई नेतृत्वको उपकुलपति छनौट तथा सिफारिस समितिले प्राध्यापक चित्रबहादुर बुढाथोकी, प्राध्यापक केशरजङ बराल र प्राध्यापक टङ्कनाथ धमलाको नाम सिफारिस गरेको हो। बुढाथोकी त्रिभुवन शिक्षा संकायका डिन हुन् भने बराल पोखरा विश्वविद्यालयका पूर्व उपकुलपति र धमला त्रिवि गणित विभागका प्रमुख हुन्। आवेदकहरूमध्येबाट प्रस्तुतिकरण र अन्तर्वार्ताको मूल्याङ्कनका आधारमा सबैभन्दा बढी अङ्क प्राप्त गर्ने 3 जनाको नाम सिफारिस गरेको शिक्षा मन्त्रालयले जनाएको छ। उपकुलपतिका लागि 43 जनाले आवेदन दिएका थिए, तीमध्ये 14 जनालाई अन्तर्वार्तामा बोलाइएको थियो। हिजो 14 जनाकै अन्तर्वार्ता लिएपछि बुढाथोकी बराल र थमलाको नाम सिफारिस गरिएको हो।
जन्ती बोकेको जीप तनहुँको आबु खैरेनीमा आज बिहान दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा जीप चालक सहित 16 जना जन्ती घाइते भएको प्रहरीले जनाएको छ। घाइते 10 जनाको चितवनस्थित नयाँ मेडिकल कलेज भरतपुरमा उपचार जारी छ भने 6 जना घाइते स्थानीय अस्पतालमा उपचारपछि घर फर्किएका छन्। जीप भानुको मिर्लुङबाट जन्ती लिएर फर्किने क्रममा बरादी हिले खर्क सडक खण्डमा अनियन्त्रित भई सडकबाट 500 मिटर तल खसेको प्रहरीले बताएको छ। उता दार्चुलाको नौगाडमा ट्र्याक्टर दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। हिजो राति ग्वालेख निर्माण सेवाको सिमेन्ट बोकेको ट्र्याक्टर ब्रेक फेल भई दुर्घटना भएको थियो। सो दुर्घटनामा ट्र्याक्टरमा सवार सोही निर्माण सेवा कम्पनीका ओभरसियर धनुषाका राम सागर राउत गम्भीर घाइते भएका थिए। घाइते उनलाई उपचारका लागि जिल्ला अस्पताल दार्चुला पुर्याइए लगत्तै मृत्यु भएको प्रहरीले बताएको छ। रोजगार अनुमति प्रणाली ईपीएस अन्तर्गत खोरियाली भाषा परीक्षा आज सुरु भएको छ। भाषा परीक्षामा 1,63,000 भन्दा बढी परीक्षार्थी सहभागी छन्। पहिलो चरणको परीक्षा चैत 24 हुनेछ। राष्ट्रिय व्यावसायिक परीक्षा प्रशिक्षण प्रतिष्ठान ललितपुरमा हरेक दिन 5 सत्रमा हुने परीक्षामा दैनिक 1,000 युवा सहभागी हुँदैछन्। भाषा परीक्षालाई पारदर्शी बनाउन गत वर्षदेखि ट्याब मार्फत परीक्षा लिने गरिएको छ। ईपीएस कार्यालयले 2081 पुस 1 गतेसम्म परीक्षा सञ्चालन हुने जनाएको छ। परीक्षार्थी धेरै भएका कारण परीक्षा सकिन 10 महिनाभन्दा बढी समय लाग्ने देखिएको छ। 1,63,000 भन्दा धेरैले भाषा परीक्षाका लागि आवेदन दिए पनि करिब 16,000 मात्र छनौट हुनेछन्। सिप बिल्डिङतर्फका परीक्षार्थी समेत उत्पादनमूलक क्षेत्रमा सहभागी हुने व्यवस्था भएपछि परीक्षार्थीको सङ्ख्या बढेको हो। जहाज उडानका लागि पर्याप्त भिजिबिलिटी नभएपछि हिमाली जिल्ला संखुवासभाको तुम्लिङटार विमानस्थलमा 3 दिनदेखि उडान अवरुद्ध छन्। तुवालोले विमानस्थल नजिकैको डाँडाकाँडा ढाकेको छ। जहाज उडानका लागि कम्तीमा 3,500 देखि 5,000 मिटर भिजिबिलिटी आवश्यक पर्छ। विमानस्थल वरपरको भिजिबिलिटी अहिले 1,000 मात्र भएपछि उडान गर्न नसकिएको बुद्धयर तुम्लिङटारका राजीव पोखरेलले बताए। शनिबारदेखि निजी कम्पनीका विमानले तुम्लिङटारमा उडान भर्न सकेको छैन। तुम्लिङटारमा उडान नभएपछि दैनिक 65 भन्दा बढी यात्रु अलपत्र पर्दै आएका छन्। तुम्लिङटार विमानस्थलमा बुद्धको ATR-72 दैनिक उडान भर्दै आएको थियो। राष्ट्रिय गौरवको काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माण सुरु भएको 4 वर्ष भयो। 2071 सालमै नेपाली सेनाले निर्माणको जिम्मा पाए पनि 2074 मात्र शिलान्यास भएको थियो। द्रुत मार्गको 70.97 किलोमिटर मध्ये अहिलेसम्म 31% मात्र भौतिक प्रगति छ। सुरुवाती दिनमा सुस्त देखिएको यो आयोजनाले पछिल्लो समय केही गति लिएको छ। अहिले द्रुत मार्गमा 3 सुरुङ र 67 पुल निर्माण भइरहेका छन्। सुरुङ मार्गको दशैं अगाडि नै ब्रेक थ्रु गर्ने हिसाबले काम भइरहेको आयोजनाले जनाएको छ। के छ त द्रुत मार्गमा निर्माण भइरहेका पुल र सुरुङको पछिल्लो अवस्था? यतिखेर हामी काठमाडौँ तराई मधेस द्रुत मार्गको सुरुवाती बिन्दु खोकनादेखि 26.5 किलोमिटर टाढा रहेको यो महादेव टार टनेल अगाडि छौँ। यो टनेलको कुल लम्बाइ 3,355 मिटर रहेको छ भने अहिलेसम्म यसको प्रगति 1,951 मिटर रहेको छ। यहाँ 2 टनेल निर्माण भइराखेका छन्, एउटा इन्ट्री र अर्को एक्जिट। पहिलो काम भनेको हामीले अगाडि हेर्दाखेरि यो प्लास्टिक राखेभन्दा अगाडिको सेक्सन छ, त्यो सेक्सनको पछाडि पनि ढलान छ। हामीले खनिसके पछाडि त्यसलाई अडाउनको लागि त्यहाँको स्टिल रिम, सर्टकिट, रङ्गोल हालेर अडाएको हुन्छौँ। त्यसलाई हामीले प्राइमरी सपोर्ट भन्छौँ। त्यो काम गरेको देखिन्छ। त्यस पछाडि यो अझै चाहिँ प्लास्टिकको सिट जस्तो देख्नु भएको छ, यसलाई हामी इबिएस सिट भन्छौँ। स्पेसल टाइप अफ वाटर प्रुफिङ मेटेरियल हो यो। यसले यसको काम भनेको पछाडिबाट सिपेजबाट आएको पानीलाई रोकेर अहिले हामी काठमाडौँ तराई मधेस द्रुत मार्ग अन्तर्गत महादेव टार टनेलको अन्तिम बिन्दुमा छौँ। यो टनेल सकिने बित्तिकै यहाँ 68 मिटर अग्लो र 430 मिटर लम्बाइ भएको पुलको निर्माण हुँदैछ। यो पुल बनेपछि यहाँबाट प्याकेज 2 अन्तर्गतको धेद्रे टनेल सुरु हुँदैछ। यो काठमाडौँ तराई द्रुत मार्ग अन्तर्गत प्याकेज 2 रहेको धेद्रे टनेल हो।
यो टनेलको लम्बाई 1728 मिटर रहेको छ। अहिलेसम्म यो टनेल 1200 मिटर निर्माण भइसकेको छ भने यही गतिमा अगाडि बढ्ने हो भने आगामी जेठमा यो सम्पन्न गर्ने आयोजनाले जनाएको छ। पेडेस्ट्रियन क्रसिङको राखेको छ, त्यसपछि भेहिकल क्रसिङको व्यवस्था गरेको छ। तिनो भनेको इनकेस एउटा टनेलमा कहिलेकाहीँ सानातिना समस्या आयो भने त्यहाँ भएको ट्राफिकलाई र पेडेस्ट्रियनलाई अर्को टनेलबाट सेफली इभ्याकुएट गर्नको लागि, अनि यो सबै टनेलहरूमा यति धेरै सेन्सर इक्विप गरेको हुन्छ। हामीले सबै विन्डको स्पिड होस्, भित्रको अक्सिजन लेभल होस्, सबै बाहिर बसेर हाम्रो यहाँ टनेल मोनिटरिङ अफिस भन्ने हुन्छ, यहाँबाट मोनिटर गर्ने, यहाँबाट तपाईँले त्यसलाई सुपरभाइज गर्ने अनि आवश्यक पर्या बेला त्यसलाई रेगुलेट गर्न सक्नुहुन्छ। काठमाडौँ तराई मधेस दूर मार्गमा 6 सुरुङ र 89 पुल रहेका छन्। 89 पुलमध्ये अहिले 67 निर्माणाधीन चरणमा छन्। निर्माणाधीन अवस्थामा रहेका पुलमध्ये यो जितपुर खोला पुल सबैभन्दा अग्लो 81 मिटर रहेको छ। विच इज टोलर देन 70 मिटर्स तरारा टावर, राइट? या इज द टोलेस्ट द पियर इन दिस एरिया। एन्ड एज आई मेन्सन्ड बिफोर, we are using epsilon method also because you can see the high rise the pier and long span, so we don't have any support to put on the ground. We are using the epsilon method. 8-10 वटा चाहिँ पायल रोड भित्र छिरेको हुन्छ र त्यो पायल माथि आइसकेपछि चाहिँ हामीहरू त्यसमा चाहिँ पायल क्याप लगाउँछौँ र त्यो पायल क्याप आइसकेपछि त्यसको माथि चाहिँ अब हामीले चाहिँ नि पियर उठाउने हो। यो पियर जुन अहिले देखिरहेको माथि सर्फेसमा एक्सपोज भएको चाहिँ पियर हो र त्यो माथिपट्टि चाहिँ हामी चाहिँ अब सब स्ट्रक्चर के अरे हाम्रो माथिको चाहिँ अब सुपर स्ट्रक्चरहरू चाहिँ निर्माण सुरु हुन्छ। अहिले देखिरहेको चाहिँ हामीले पियर मात्रै अवलोकन गरिरहेको छौँ, त्यसको तल चाहिँ मैले भन्नु खोजेको चाहिँ थुप्रै पायलहरू चाहिँ तल देख्न गएको छ। अब जनमत जनमत जनमतमा हाम्रो प्रश्न छ, काठमाडौँ तराई मधेस द्रुत मार्ग तोकिएको समयमा सम्पन्न गर्न के गर्नु पर्ला? ए कानुनी झन्झट अन्त्य, बे सरकारी सहजीकरण, र सी अनुगमन र नियमन। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया एनईडब्ल्युएस न्युज स्पेस एबी वासे टाइप गरी 34001 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार। नेपाली राष्ट्रिय महिला क्रिकेट टिमका प्रशिक्षक मनोज खटवालले एसएससी महिला प्रिमियर कपको सेमी फाइनलमा खेलाडीले अत्यधिक दबाव महसुस गर्दा मलेसियासँग हार बेहोरेको बताएका छन्। मलेसियामा सम्पन्न एसएससी महिला प्रिमियर कपमा सहभागी भएर आज स्वदेश फर्किएपछि प्रशिक्षक खटवालले विपक्षी टिमलाई केही हल्का रूपमा लिएको पनि उल्लेख गरे। नेपाल सेमी फाइनलमा मलेसियासँग 4 पराजित भएपछि तेस्रो पटक एसिया कपमा छनौट हुन चुकेको थियो। पहिले ब्याटिङ गरेको नेपालले 115 रन बनाएको थियो। मलेसियाले 19 ओभरमा 5 6 गुमाएर लक्ष्य पूरा गर्यो। सो खेलमा मलेसियाकी अल्सा हन्टरले अवजित 69 रनको इनिङ्स खेलेकी थिइन्। हामीले मलेसियासँग अलिकति जितिहाल्छौँ भन्ने पनि एउटा मनोविज्ञान हाम्रो थियो होइन। अरू अर्को कुरा भनेको चाहिँ अब यो म्याच एकदमै ठुलो रूपमा पनि हामीले लियौँ। एउटा सेमी फाइनल, अब सेमी फाइनल पुगेर फाइनल पुग्ने भन्दा नि हामीले एसिया कप पुग्ने हामीले एउटा मेन्टालिटी त्यतिखेर त्यो भएको थियो। त्यसरी चाहिँ अब हामीले त्यो म्याचलाई सेमी फाइनल गर्दा सेमी फाइनलकै म्याच अथवा त्यो नर्मल म्याचै हो भन्ने खालको लिएको भए आज सायद खेलाडीहरूले त्यसरी पनि खेल्दैन थियो होला, अलिक डोमिनेट गरेर खेल्थ्यो होला जस्तो लाग्छ। किनभने हामीले ट्रेनिङदेखि नै हामीले अलिकति फेयरलेसै क्रिकेट भनेर ट्रेनिङमा गरिरहेको थियौँ, त्यो अनुसारै हुन्थ्यो होला सायद। मलाई चाहिँ त्यो चाहिँ अब हामीले भावी दिनमा चाहिँ त्यो गर्नुहुँदैन र फिल्डिङमा धेरै वर्कआउट गर्नुपर्ने रहेछ भन्ने, फिल्डिङ र फिटनेसमा चाहिँ धेरै वर्कआउट गर्नुपर्ने रहेछ भन्ने महसुस गरेको छु। नेपालको हारको प्रमुख हार फिटनेस पनि थियो। प्रशिक्षक कटुवालले नेपाल क्रिकेट संज्ञानलाई टिमको फिटनेस सुधारका लागि आफूले प्रतिवेदन बुझाएको पनि जानकारी दिएका छन्। खेलाडीलाई विमानस्थलमा नेपाल क्रिकेट संघका कर्मचारी राजेश महर्जनले स्वागत गरे। मलेसिया टुरमा रुबिना क्षेत्रको शतक र सीता राणा मगरको ह्याट्रिक उपलब्धिका रूपमा रहे। रुबिनाले मालदिव्स विरुद्ध अभिजित 118 रन बनाएकी थिइन्। उनी शतक बनाउने पहिलो महिला खेलाडी हुन्। सीताले कुवेतसँगको खेलमा ह्याट्रिक लिएकी थिइन्। फाइनल पुगेका युएई र मलेसिया एसिया कपका लागि छनौट भए। प्रतियोगिताको उपाधि युएईले जित्यो। त्रिवी क्रिकेट मैदानमा नामिबियाले नेदरल्यान्ड सामु 124 रनको लक्ष्य प्रस्तुत गरेको छ। आइसिसी विश्वकप लिग टू अन्तर्गत पहिलो सिरिजको आफ्नो तेस्रो खेलमा कमजोर ब्याटिङ गरेको नामिबियाले मध्यम लक्ष्य प्रस्तुत गरेको हो। नेदरल्यान्ड्सले टससित र फिल्डिङ रोजेपछि नामिबियाले पहिले ब्याटिङको अवसर पाएको थियो। सुरुवाती ब्याटिङमा आएको नामिबिया
30 रनमा नै 4 विकेट गुमाएको कमजोर अवस्थामा पुगेको थियो। ओपनर निकोलस डाविन 13 रनमा बाहिरिए। माइकल वान लिनगेन 4 रनमा नै एलबीडब्ल्यू आउट भए। ओपनर जेपी कोर्जेले 30 बल खर्च गरेर 5 रन मात्र जोडे। नेदरल्यान्ड्सका आर्यन दत्तले जान फ्रेलिङ्क र जान निकोललाई शून्यमा नै आउट गराएका थिए। कप्तान गेरहार्ड रासमसले 13, जेजे स्मिथले 26 र जेन ग्रिनले 19 रनको योगदान दिए। अन्तिममा रुविन ट्रम्पमेनले 20 रन बनाएपछि नामिबियाले 100 रन पूरा गरेको थियो। नेदरल्यान्ड्सका आर्यनले आज 6 विकेट लिए। केले क्लेनको नाममा पनि 2 विकेट रह्यो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।